प्रिय अद्य बाहे रुचिरा पुस्तकस्य चतुर्दश आर्यभट्ट इति पठामः आज हामी आर्यभट्ट शीर्षक गरेको पाठलाई पढ्नेछौँ पूर्व दिशायाम उदेति सूर्य सूर्य पूर्व दिशामा उदाउँछ पश्चिम दिशायाम गच्छति इति पश्चिम दिशामा हस्ताचलमा जान्छ इति दृश्यते हि लोके यो लोकमा देखिरहेको छ परम न अनेन अवबौद्धमअस्ति परम तर नअनेन अवबोध्यमस्ति अवबौद्धमअस्ति यूर्य गतिशील इति तर यसबाट सूर्यलाई गतिशील भन्न सकिँदैन सूर्य अचल पृथ्वी च चला सूर्य अचल छ पृथ्वी चलाए मान्छ या स्वकीय अक्षे घुर्न इति साम्प्रथम सुस्थापित सिद्धान्त यो अथवा पृथ्वी आफ्नै अक्षमा आफ्नै अर्बिटमा घुम्छ अथवा रोटेट गर्छ भनेर सा साम्प्रथम सुस्थापित सिद्धान्त अहिलेको स्थापित सिद्धान्त हो सिद्धान्त अयम प्राथम्यन यिन प्रवर्तित स आसित महान गणितज्ञ ज्योतिर्विद आर्यभट्ट यो सिद्धान्तलाई पहिला जसले प्रवर्तन गरे तिनी महान गणितज्ञ ज्योतिर्विद आर्यभट्ट थिए पृथ्वी स्थिरा वर्ती इति परम्पराया प्रचलिता रूढी तेन प्रतिष्ठा पृथ्वी स्थिर छ भनेर जुन परम्परादेखि चलिआएको रूढी थियो अन्धविश्वास थियो त्यसलाई उनले देखाइदिए तेन उदाहरितम यत गतिशिलाम नौका उपविष्ट मानव नौकाम स्थिरा अनुभवति अन्यान्छ पदार्थ गतिशीलान अवगच्छति उनले उदाहरण दिए कि जसरी गतिशील नौकामा बसेको मान्छेले नौकालाई स्थिर अनुभव गर्छ र अन्य पदार्थहरूलाई गतिशील मान्दछ एवमेव गतिशील गतिशीलायाम पृथ्वीमा अवस्थित मानव पृथ्वीम स्थिराम अनुभवति सूर्यादि गति ग्रहान्छ गतिशीलान् व्यक्ति त्यसरी नै पृथ्वीमा बसेको गतिशील पृथ्वीमा बसेको मानवले पृथ्वीलाई स्थिर अनुभव गर्छ र सूर्य आदि ग्रहलाई गतिशील मान्दछ सठचरिंशकमी वर्षे चार सय छयत्तर ख्रिस्ताब्दमा आर्यभट्ट जन्मलब्धवान् इति तेनैव विरचिते आर्यभट्टियम इतस्मि ग्रन्थे उल्लेखितम् चार सय छयत्तर ख्रिस्ताब्दमा आर्यभट्टको जन्म भएको हो भनेर उनले आफै लेखेको आर्यभट्टियम नाम गरेको ग्रन्थमा उल्लेख गरिएको छ ग्रन्थोयम् तेह्र त्रयो तमे वयसी विराचित यो ग्रन्थ उनले तेइस वर्षको उमेरमा रचना गरेका थिए ऐतिहासिक स्रोतो वि ज्ञाएते यत पाटलिपुत्रम निकसा आर्यभट्टस्य वेदशाला आसित ऐतिहासिक स्रोतबाट पत्ता लाग्छ कि पाटलिपुत्रको छेउमा पाटलिपुत्र भनेको पटना पटनाको छेउमा आर्यभट्टको वेदशाला थियो उनको कार्यशाला थियो भनेर पत्ता लाग्छ अनै इदम् इदम अनुमियत यद कर्मभूमि पाटलिपुत्रमेव आसीत् त्यसबाट उनको कर्मभूमि पनि पाटलिपुत्र नै थियो भन्ने जानिन्छ आर्यभट्टस्य योगदानं योगदानम सम्बद्धं वर्तते यत्र सङ्ख्याना आकलनं महत्त्वम आदधाति आर्यभट्टको योगदान गणित ज्योतिषसँग सम्बद्ध छ सङ्ख्याहरूको आकलन गर्ने कुरालाई महत्त्व दिन्छ आर्यभट्ट फलित ज्योतिषशास्त्रे नविश्वसितम आर्यभट्ट फलित ज्योतिशास्त्रमा विश्वास गर्दैन थिए गणितीय पद्धति आकलनम आदित्य आधृत्य एवतेना प्रतिपादित यत ग्रहणे राहु केतु नामको दानव नास्ति कारण गणित पद्धतिबाट उनले आकलन गरेर पत्ता लगाए कि ग्रहण हुनका लागि राहु केतु नाम गरेका कुनै दानव छैनन् तत्र तु सूर्य चन्द्र पृथ्वी इति त्रिणी एव कारण यसका लागि त सूर्य चन्द्रमा र पृथ्वी नै कारण हुन् सूर्य परित भ्रमन्त्या पृथ्वी चन्द्रस्य परिक्रमा पथेन संयोग ग्रहण भवति सूर्यको वरिपरि घुम्दै गरेको पृथ्वीले चन्द्रमा परिक्रमाको बाटोमा संयोग हुँदा ग्रहण हुन्छ यदा पृथ्वी छाया पातेन चन्द्रस्य प्रकाश अवरुद्ध थिए जहिले पृथ्वीको छायाले चन्द्रमाको अव प्रकाशलाई रोकिन्छ तदा चन्द्रग्रहणम भएको थियो त्यति बेला चन्द्रग्रहण हुन्छ तथैव पृथ्वी सूर्य यो मध्येसम्म कतै चन्द्रस छाया पातीन सूर्य ग्रहण दिश्यो त्यसरी नै पृथ्वी र सूर्यको बिचमा आएको चन्द्रमाको छायाले सूर्य ग्रहण हुन्छ समाजे नूतना नाम विचाराना स्वीकरणे प्रायः सामान्यजना काठिन्यम् अनुभवन्ति समाजमा नूतन विचार अथवा नयाँ विचारलाई स्वीकार गर्नका लागि प्राय सामान्यजना काठिन्यम् अनुभवन्ति प्राय सामान्य मान्छेहरूले कठिन अनुभव गर्दछन् ज्योतिष ज्योतिषशा भारतीय ज्योतिषशास्त्रे तथा आर्यभट्ट स्यापी विरोध अभावत भारतीय ज्योतिषशास्त्रमा आर्यभट्टको पनि त्यसरी नै विरोध भयो तस्य सिद्धान्त उपेक्षिता तिनको सिद्धान्तलाई पनि उपेक्षा गरियो हेला गरियो स पण्डित मन्याम उपहास पात्र जात उनी पण्डित अथवा ज्ञानी मान्छेहरूका बिचमा हाँसोको पात्र बने पुनरपि तस्य दृष्टि कालाति गामिनी द्रष्टा तर पनि तिनको दृष्टि कालातिगामिनी समयभन्दा परसम्म थियो आधुनिकै वैज्ञानिकै तस्मिन तस्य चाहिँ सिद्धान्त समाधार प्रकटित आधुनिक वैज्ञानिकहरूले तिनको त्यो सिद्धान्तप्रति आदर प्रकट गरे अस्मादेव कारणात् अस्माक प्रथम उपग्रहस्य नाम आर्यभट्ट इति कृतम त्यही कारणले गर्दा हाम्रो भारतवर्षको प्रथम उपग्रहको नाम पनि आर्यभट्ट राखियो वस्तुत भारतीय गणित परम्पराया अथच विज्ञान परम्पराया या असौ एक शिखर पुरुष आशित वास्तवमा भारतीय गणित परम्परा र विज्ञान परम्पराको आर्यभट्ट एक शिखर पुरुष थिए हवस् त नानीहरू अब यसलाई हामी यसका अभ्यासहरू फेरि अर्का दिन गर्नेछौँ आजलाई यति नै धन्यवाद